नमस्कार। कार्यक्रम इस्यु अफ द डे में स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इस्यु अफ द डे में हामी हरेक दिन विभिन्न विषयको उठान गर्छौं। समस्या र विषयलाई प्रत्यक्ष रूपमा जस्ताको त्यस्तै देखाउँछौं। सिंहदरबारदेखि सुदूरसम्मका हरेक विषयलाई समेट्ने प्रयास गर्छौं अनि नियामक निकायका अधिकारीलाई जिम्मेवार र जवाफदेही बनाउँछौं र नागरिकका समस्या समाधान गर्न प्रयासरत रहन्छौं। कार्यक्रम इस्यु अफ द डे में आज हामी हरेक वर्ष पुस 27 गते मनाइने गरेको पृथ्वी जयन्तीको सान्दर्भिकताको विषयमा केन्द्रित हुनेछौं। पुस 27 गते पृथ्वी जयन्ती विभिन्न कार्यक्रम गरी मनाइने गरिएको छ। राजा पृथ्वीनारायण शाहको जन्म जयन्तीको अवसरमा सरकारी स्तरबाट कुनै पनि कार्यक्रम नभए तापनि विभिन्न राजनीतिक दल तथा राजावादी सङ्घ संस्थाले राष्ट्रिय एकता दिवसको रूपमा पुस 27 गते दिवस मनाउँदै आएका छन्। नेपाल एकीकरण गरेका राजा पृथ्वीनारायण शाहको स्मरणमा 2007 सालपछि एकता दिवस मनाउन थालिएको थियो। तर 2062-63 को जनआन्दोलनपछि राष्ट्रिय एकता दिवस खारेज गरिएको छ। केही समयदेखि एकता दिवस मनाउन माग उठे पनि सरकारी कुनै पनि निकायले निर्णय गरेको छैन। पृथ्वीनारायण शाहले 22 र 24 राज्यलाई एकीकृत गरेर या भनौँ एकीकरण गरेर बृहत नेपाल बनाएको इतिहास साँची छ। तत्कालीन समयमा पृथ्वीनारायण शाहले दिएका उपदेश अहिलेको अवस्थामा पनि उत्तिकै सान्दर्भिक रहेकाले उनको दूरदर्शिताको कदरका लागि भए पनि दिवस मनाउनु पर्ने इतिहासविदहरूको भनाइ रहने गरेको छ। राष्ट्र निर्माता भनिने पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउन हुँदै आएको विभिन्न विवाद र राष्ट्रिय एकताको प्रतीक उनी हुन् या होइनन् भन्ने विषयमा उत्तिकै बहस पनि छ। आज हामी यही विषयमा केन्द्रित हुनेछौँ र पृथ्वी जयन्तीको सान्दर्भिकताको विषयमा केन्द्रित रहेर विभिन्न विज्ञ त्यसैगरी इतिहासविद र विभिन्न अभियन्ताहरूसँग कुराकानी गर्नेछौँ। पृथ्वीनारायण शाहको जन्म जयन्ती पुस 27 गते मनाउने गरिन्छ। अर्थात् यस वर्ष भोलि जन्म जयन्ती मनाउनको लागि अहिले विभिन्न खालका विचार गोष्ठीहरूको आयोजना पनि भएका छन् र पृथ्वी जयन्तीको दिन कीर्तिपुरमा विशेष गरी काठमाडौँको कीर्तिपुरमा उनको विरुद्धमा विभिन्न कार्यक्रम पनि विगतमा हुँदै आएको थियो भने राष्ट्रिय एकताको प्रतीकको रूपमा सिंहदरबार अगाडि रहेको उनको शालिगमा माल्यार्पण गर्दै विभिन्न स्थलमा माल्यार्पण गर्दै पृथ्वी जयन्ती मनाउने गरिएको छ। अब यसको औचित्य र सान्दर्भिकता के एकपटक समीक्षा गर्नुपर्ने अवस्था पनि भएको छ र मुलुकलाई एकीकृत बनाउने र एकीकरण गर्ने इतिहासका पात्र पृथ्वीनारायण शाहलाई कसरी सम्झने। सुरुमा यो रिपोर्ट हेरौँ। आज भन्दा लगभग 300 वर्ष अघि 2200 अनि 2400 राज्यहरूको रूपमा नेपाल एउटा विभाजित अनि ससाना राजा रजौटाको देश थियो। यस्तै एउटा सामान्य राज्य हालको गोर्खामा थियो जहाँको राजपरिवारमा पृथ्वीनारायण शाहको जन्म भएको हो। आधुनिक नेपालको संरचना, सपना, शाकारोक्ति अनि गोर्खाली वीर सिद्धान्तका प्रतिपादक यिनै राजा पृथ्वीनारायण शाहलाई मानिन्छ। यी राजालाई नेपालमा मात्र नभई दक्षिण एसियासम्म नै एउटा दूरदर्शी अनि राष्ट्रियताको प्रतीक नेतृत्वका रूपमा हेरिने गरिन्थ्यो। राजतन्त्र रहँदासम्म हरेक वर्ष पौष 27 गते पृथ्वीनारायण शाहको जन्म जयन्ती हर्षोल्लासपूर्वक मनाउने गरिन्थ्यो। यस दिन केवल एउटा राजाको जन्मदिन मात्र नभई सिङ्गो नेपालको पहिचान अनि नेपालीपनको बिगुल फुकिएको र झकझकाउने दिनका रूपमा पनि लिँदै राष्ट्रिय एकता दिवस मनाउने गरिएको थियो। तर गणतन्त्र आएपछि सरकारले औपचारिक रूपमा पृथ्वी जयन्ती मनाउन छाडेको छ। विक्रम सम्मत 1779 साल पौष 27 गते पिता राजा नरभूपाल शाह र माता कौशल्यावती देवीका प्रथम पुत्र पृथ्वीनारायण शाहले नै आधुनिक नेपालको खाका कोरेका हुन्। पृथ्वीनारायण शाहको पालामा हालको भारत अधीन रहेको तत्कालीन पन्जाबदेखि सिक्किमसम्म नेपाली भूभाग रहेको र आजको वर्तमान नेपालभन्दा विशाल नेपाल उति बेला रहेको थियो। 18 र 19औं शताब्दीको अन्तर्राष्ट्रिय राजनीति हेर्ने हो भने पनि अहिलेका विशालकाय विभिन्न देशहरू त्यही समयमा एकीकृत भएका देखिन्छन्। ससाना राज्य, शासक, कबिला अनि समुदायबाट एउटै देशको छानाभित्र सबैलाई ल्याउन युद्धहरू त्यस बखत विश्वभरि नै भएका थिए।
चीन, जर्मन अनि इटाली लगायतका देशहरूको पनि एकताका कथाहरू हाम्रो नेपालको भन्दा फरक छैनन्। त्यसैले होला आफ्नो अन्वेषण पुस्तक आधुनिक नेपालमा इतिहासविदहरूले पृथ्वीनारायण शाहको योगदानको प्रशंसा गरेको पाइन्छ। पृथ्वीनारायण शाहको एकीकरणपछि विकास अनि राष्ट्रिय एकतामा सँगसँगै दौड सुरु गरेको नेपाल, जर्मन, इटाली अनि चीन लगायतका देश तुलना गर्दा आज नेपाल भने विकास, समृद्धि अनि सरकारको ठूलो खाडलको सामना गरिरहेको छ। 2062 र 63 को जनआन्दोलन अगाडि राज संस्थाको शासनकालमा काठमाडौँ सिंहदरबारको पश्चिमी द्वारको पृथ्वीनारायण शाहको शालिगमा भव्य रूपमा मानिस भेला हुने र फूलमाला अर्पण गरेर मनाइने चलन थियो। गणतन्त्रको सुरुवातसँगै राज संस्था अनि राज धरोहरप्रतिको अकस्मात वितृष्णाले केही महत्त्वपूर्ण राष्ट्रिय विभूतिहरूलाई समेत विवादमा तानिएको छ। चाहे त्यो दशैं घरमा गोर्खाबाट ल्याइने फूलपाती होस् या पृथ्वी जयन्ती होस्, नेपाली सभ्यताका ऐतिहासिक स्वरूप बनाउन सफल, साहसी अनि सिङ्गो नेपालका परिकल्पनाकार पृथ्वीनारायण शाहलाई नेपालीहरूले सम्झनु पर्ने एक थरीको तर्क पृथ्वीनारायण शाहका बाणी अनि देश बनाउन गरेका क्रियाकलापहरूका दस्तावेजले नेपाल अनि देशको सुशासनप्रतिको उनको मोहलाई स्पष्ट पार्छ। समग्रमा राष्ट्रिय एकताको सन्देश दिएको बताइन्छ। घुस लिनिया र घुस दिनिया दुवै राष्ट्रका शत्रु हुन् र नेपाल दुई ढुङ्गाबीचको तरुल हो भन्ने उनको दिव्योपदेशका दुर्गामी तथा अर्थपूर्ण सरल परिभाषा अहिले पनि उत्तिकै सान्दर्भिक छन्। उनलाई नेपाली सेनाका संस्थापक पनि मानिन्छ। त्यसैले यस वर्ष गोर्खादेखि काठमाडौँसम्म नेपाली सेनाले पदयात्रा समेत गरेको छ। तर पृथ्वी जयन्ती राजतन्त्र भएको बेला सार्वजनिक बिदा समेत दिने गरिएकोमा अहिले केही राजावादीहरूले मात्र पृथ्वी जयन्ती मनाउने गरेको छन्। कतिपयले पृथ्वीनारायण शाहलाई सामन्ती राजतन्त्रको नाइके र अन्य राज्यमाथि अन्यायपूर्ण युद्ध लडेकोले राष्ट्रिय एकताको प्रतीक वा राष्ट्र निर्माताको रूपमा पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउन नहुने धारणा राख्ने गरेको छन्। हाल सरकार र सडक दुवैतर्फ अहिले लोकतन्त्र अनि शक्तिको विकेन्द्रीकरणका नाराहरू छन्। तथापि यी सबै संरचना अनि पृष्ठभूमि तयार गरिदिने र आधुनिक नेपालको खाका तयार गर्ने युग पुरुष तथा ऐतिहासिक व्यक्ति पृथ्वीनारायण शाहलाई कहीँ कतै देश अनि देशवासीले भुल्न हुँदैन भन्ने आवाज पनि बुलन्द बन्न थालेको छ। पृथ्वीनारायण शाह नेपाल एकीकरणका एउटा दुर्लभ पात्र हुन् र इतिहासमा सम्झिरहने पात्र हुन्। तर राष्ट्र निर्माता भनिएका अर्थात् आधुनिक नेपालको जग बसाउने राजा पृथ्वीनारायण शाहलाई कसरी सम्झने यति बेला विवाद छ। कसैले भनिरहेका छन् सामन्ती राजतन्त्रको प्रतीकको रूपमा उनले अन्यायपूर्ण अन्य राज्यमाथि युद्ध लडेका थिए भन्ने उनीमाथि आरोप छ। एका पक्षले भनिरहेका छन् उनी राष्ट्र निर्माता हुन्। यदि पृथ्वीनारायण शाह नभएको भए आज नेपालको यो जग बस्दैन थियो। यही बिचमा पृथ्वी जयन्तीको सान्दर्भिकता के? हामी केन्द्रित रहेका छौँ आज र यति बेला अधिवक्ता एवं विशेष गरी राजतन्त्रको पक्षमा वकालत गर्ने अभियन्ताको रूपमा समेत चिनिनुहुन्छ सुरेन्द्र भण्डारी यति बेला हामीसँग हुनुहुन्छ। सुरेन्द्रजी, स्वागत छ यहाँलाई इस्यु अफ द डेमा। यहाँले मलाई सुन्दै हुनुहुन्छ? म सुन्दैछु, मलाई सुनिन्छ। यति बेला यहाँलाई हामीले सुनिरहेको छौँ। यो पृथ्वी जयन्ती भोलि मनाइँदैछ, यसको आवश्यकता र औचित्यमाथि विभिन्न खालका टिक्का टिप्पणी हुने गरेका छन्। यहाँहरू यो पृथ्वी जयन्तीलाई मनाउनु पर्छ भन्ने पक्षमा वकालत गर्दै आउनु भएको छ। यसको आवश्यकता के छ? किन पृथ्वी जयन्ती मनाउनु आवश्यक छ नेपालमा? यहाँलाई धेरै धेरै धन्यवाद। पृथ्वी जयन्ती मनाउनु पछाडिका धेरै महत्त्वपूर्ण कारणहरू छन्। त्यसमध्येको पहिलो कारण चाहिँ पृथ्वीनारायण शाह नै आधुनिक नेपालका निर्माता हुन्। पृथ्वीनारायण शाहभन्दा पहिलाको नेपाल 2200-2400 लगायत विभिन्न सानातिना राज्यहरूमा विभक्त थियो र एउटा सानो राज्य र अर्को राज्यको बिचमा सामाजिक, आर्थिक कुनै पनि किसिमका सम्बन्धहरू थिएनन्। त्यसले गर्दाखेरि ज्यादै अराजक अवस्था र व्यापार, व्यवसाय, आर्थिक गतिविधि नहुने अवस्था र राजनीतिक रूपमा पनि ठुलो विशृङ्खलता, एकअर्काप्रतिको दुश्मनी भएको कारणले गर्दाखेरि त्यो 2200-2400 राज्यहरूलाई एउटै समृद्ध र शक्तिशाली राज्य बनाउनु पर्ने त्यस बेलाको परिवेश र आवश्यकता थियो। त्यो परिवेश र आवश्यकतालाई पृथ्वीनारायण शाहले बोध गरेर नेपालको एकीकरण गर्नुभयो। परिणामतः आज हामी
नेपाली भन्न पाएका छौँ, नेपाली हुन पाएका छौँ, नेपाली भएर गौरवान्वित हुन पाएका छौँ। यो योगदान दिने बडा महाराज पृथ्वीनारायण शाहप्रति हामी प्रत्येक नेपालीहरूको पहिचान, हाम्रो गौरव जोडिएको हुँदा पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाइनु पर्दछ, राष्ट्रिय एकता दिवस मनाइनु पर्दछ भन्ने पहिलो आधार यो हो। इतिहासमा नै हेर्ने हो भने पृथ्वीनारायण शाहभन्दा पहिला पनि विभिन्न कालखण्डमा नेपाल एकीकृत थियो र विभिन्न समयमा टुक्रिएको अवस्था थियो। त्यसैले हामीले पृथ्वीनारायण शाहलाई आधुनिक नेपालका निर्माता भनेर भन्दछौँ। अब दोस्रो कारण चाहिँ पृथ्वीनारायण शाह केवल आधुनिक नेपालका निर्माता मात्रै होइनन्, नेपालको एकजना फिलोसफर पनि हुन्। एउटा त्यस्तो फिलोसफर हुन्, एउटा त्यस्तो दर्शनशास्त्री हुन् जसले नेपालको सामरिक व्यवस्था कस्तो हुनुपर्दछ, सुरक्षा व्यवस्था कस्तो हुनुपर्दछ, नेपालको अर्थतन्त्र कस्तो हुनुपर्दछ, नेपालको विदेश नीति कस्तो हुनुपर्दछ, राज्य र नागरिक बीचको सम्बन्ध कस्तो हुनुपर्दछ, शासन व्यवस्था कस्तो हुनुपर्दछ भन्ने यावत विषयमा जुन विचारहरू राख्नुभयो, दिव्य उपदेशको रूपमा जुन विचारहरू दिनुभयो, त्यो कारणले पनि हामीले पृथ्वीनारायण शाहलाई सम्झना गर्नुपर्ने र उहाँको दिव्य उपदेश या पृथ्वी पथ या नेपालवाद भनेर भन्छौँ हामी, जसले नेपाल बनायो, नेपाल बनाउनको लागि चाहिने आधारभूत विचारहरू, ती विचारहरूका आधारमा नेपाल खडा भएको छ। त्यसैले ती विचारहरूलाई आज हामीले अनुकरण गर्नुपर्ने, पृथ्वीनारायण शाहप्रति आस्था प्रकट गर्नु, उहाँको जन्म जयन्ती मनाउनु पर्दछ भन्ने दोस्रो कारण। यहाँले यो तर्क पेश गरिरहँदा यानि अन्त तेस्रो कारण पनि भन्न लाग्नु भएको थियो, त्यसलाई पनि हामी जोडौँला। तर उनी यो नेपाल एकीकृत गर्ने, एउटा समृद्ध आधुनिक नेपालको जग बसाउने भन्दा पनि त्यति बेला एउटा सामन्ती राजा थिए र धार्नेका धार्ने नाक काटेका विषयहरू पनि छन्। अन्यायपूर्ण बर्बरतापूर्ण युद्ध लडेर अन्य राज्यहरूमाथि राज्यलाई हराएको थियो। त्यस्तो दमनकारी सामन्ती तपाईँको युद्ध सरदारलाई किन राष्ट्र निर्माता मान्ने भन्ने पनि तर्क छ। हजुर, धन्यवाद। यो प्रश्नको लागि धन्यवाद। सबभन्दा पहिला म नाक काटेको विषयमा आउँछु, त्यस पछाडि सामन्ती राजाको विषयमा म आउँछु। नाक काटेको विषय पहिलोचोटि लेख्ने कर्ट प्याट्रिकले दि अकाउन्ट अफ द किङडम अफ नेपाल भन्ने एउटा पुस्तक जुन युकेबाट प्रकाशित गरे, उनले त्यहाँनिर लेखेका छन् र उनले जुन रूपमा लेखेका छन् त्यसको कुनै तथ्य उनीसँग छैन। र उनले के भनेका छन् भने, म काठमाडौँ आउँदाखेरि कृतिपुरका भरियाहरू आए र मेरो भारी बोके र उनीहरूसँग कुराकानी गर्दाखेरि नाक काटेको कुराहरू भने भनेर उनले लेखेका छन्। अब हाम्रा इतिहासविदहरूले पनि त्यही कर्ट प्याट्रिकको त्यही पुस्तकलाई रेफरेन्स दिएर अन्य कुराहरू लेखेका छन्। त्योभन्दा अन्य कुनै ऐतिहासिक तथ्य उल्लेख गरेको पाइँदैन। अब मेरो प्रश्न के छ भने, जो भरियाहरू थिए उनीहरूले अङ्ग्रेजी बोल्न जान्दैनथे, कर्ट प्याट्रिक नेवारी पनि बोल्दैनथे, नेपाली पनि बोल्दैनथे। जो अनुवाद गर्ने व्यक्ति थिए उनको अङ्ग्रेजी र नेवारी या नेपाली कति राम्रो थियो, यो आफैमा प्रश्न चिन्ह छ। त्यसैले त्यो कन्टेक्स्टलाई हेर्दा के देखिन्छ भने, पृथ्वीनारायण शाहसँग कृतिपुरका बासिन्दाहरूले जुन युद्ध हारे, उनीहरूले युद्ध हारिनुलाई चाहिँ आफ्नो पराजय या नाक काटेको पराजयको सन्दर्भमा त्यो कुरो भनिएको हुनुपर्छ भन्ने बाहेक अन्य कुनै पनि ऐतिहासिक दस्तावेजमा यो कुरा लेखिएको छैन। र स्वयं कर्ट प्याट्रिक र ब्रिटिसहरू र पश्चिमाहरूले पृथ्वीनारायण शाहप्रति उनीहरू विष बमन गरिरहेका थिए, किनभने पृथ्वीनारायण शाहले फिरङ्गीहरूलाई, पश्चिमाहरू र पादरीहरूलाई मुलुकबाट खेदेका थिए, किनकि उनीहरूले नेपालको धर्म, परम्परा, सभ्यता, संस्कृति बिगार्छन्, असहयोग गर्छन् भनेर उनले खेदेका थिए। र पृथ्वीनारायण शाहले कृतिपुरको युद्ध जितिसके पछाडि पनि केही पादरीहरू गएर पृथ्वीनारायण शाहलाई भेटेर हामीलाई मुलुकमा बस्न दिनुहोस् र हाम्रा यी शर्तहरू छन्, यी पालना गर्नुहोस् भन्दाखेरि पृथ्वीनारायण शाहले मान्नु भएन। म तिमीहरूका शर्तहरू मान्दिनँ भनिसकेपछि उनीहरूलाई निकाला गरिएको हो। त्यसले हाम्रा इतिहासविदहरूले पनि ऐतिहासिक तथ्यमा जानुपर्ने आवश्यकता छ। यसको विषयमा विशद अध्ययन र अनुसन्धान हुनुपर्छ। अहिलेसम्मको किम्बदन्तीलाई लिएर पृथ्वीनारायण शाहलाई जसरी चित्रण गरिएको छ त्यो चाहिँ गलत हो भन्ने मलाई लाग्छ। अब यो यहाँले पृथ्वी जयन्ती मनाउनु पर्ने आवश्यकताको विषयमा चर्चा गरिरहँदा 2007 साल पछाडि नै पृथ्वी जयन्ती राष्ट्रपिताको रूपमा, राष्ट्रिय एकता दिवसको रूपमा मनाउन थालियो। त्योभन्दा अगाडि त थिएन। यदि गणतन्त्र आएपछि राजतन्त्रको व्यवस्था हटिसक्यो भने त्यो पृथ्वी जयन्ती फेरि हामीले सम्झिराख्नु, मनाइराख्नु आवश्यक छ र? पृथ्वीनारायण शाह चाहिँ राजनीतिभन्दा माथिका व्यक्ति हुन्। उनले कुनै दल खोलेनन्, उनले राजनीतिक पार्टी खोलेनन्, उनी मुलुकको एकीकरणका निर्माता हुन्। उनले राजनीतिक विचारका आधारमा मात्रै नभएर सिङ्गो एकताको जुन सूत्रपात गरे, त्यो कारणले गर्दाखेरि यो मुलुकप्रति आस्था हुने प्रत्येक व्यक्तिले राजनीतिक दल र राजनीतिक विचारभन्दा माथि उठेर पृथ्वीनारायण शाहको जयन्ती मनाउनु पर्दछ भन्ने एउटा कारण हो।
हामीले दुनियाँका एकीकरणका इतिहासलाई हेऱ्यौँ भने ज्यादै निर्मम छ। त्यो जापानलाई हेरौँ, त्यो फ्रान्सलाई हेरौँ, त्यो इटलीलाई हेरौँ या अन्य विभिन्न देशहरूलाई जहाँ पनि हेर्दाखेरि ज्यादै निर्मम छ। मानिसहरू थुप्रै मानिस मारिएका छन्, युद्धबन्दी बनाइएका छन्, युद्धबन्दीहरूलाई पीडा दिएको छ, युद्धबन्दीलाई मारिएको छ। पृथ्वीनारायण शाहले कहिले पनि युद्धबन्दीहरूलाई यातना दिने, युद्धबन्दी बनाउने, उनीहरूलाई दण्डित गर्ने काम गरेनन्। बरु जहाँ उनले जिते त्यहाँ एक किसिमको अटोनोमी दिए, त्यहीको वेशभूषा अपनाए, त्यहीको भाषा अपनाए, त्यहीका व्यक्तिहरूलाई उनले सहकार्य गरे, कुमारीलाई खुट्टामा गएर ढोगे। यसले के देखाउँछ भने पृथ्वीनारायण शाह एउटा निरङ्कुश प्रवृत्तिका व्यक्ति थिएनन्। उनले भक्तपुरको विजय हेर्नुहोस्, थोरै 2-3 नाल बन्दुक पड्काएर गरेका हुन्। अन्तका कीर्तिपुरसँग निकै ठुलो युद्ध भयो, अन्य कहीँ केही युद्धहरू भए। तर दुनियाँका अन्य पनि इतिहासलाई हेर्दाखेरि नेपालको एकीकरण चाहिँ निर्मम छैन, एकदमै सफ्ट एकीकरण हो पहिलो कुरा। अर्को जहाँसम्म सामन्ती राजाको कुरा आयो, त्यो बेलाको गोर्खामा जम्मा 1200 घर थिए र त्यहाँको जनसङ्ख्या चाहिँ लगभग 1600 थियो भनेर भनिन्छ। र ती सबै व्यक्तिहरू आर्मी पनि थिएनन् र उनले त्यहाँ भएका सबै जात जाति भाषा भाषीका सबै व्यक्तिहरूसँग मिलेर यो एकीकरण अभियान चलाए। निश्चित रूपमा आफूलाई ठुलो राजा हुने, धेरै ठुलो भूभाग बनाउने हुँदाहुँदै पनि के त अब हामी पृथ्वीनारायण शाहले गरेको यो योगदान, नेपालको एकीकरणले अब फेरि 2200-2400 मात्रै राज्य थिएनन्, अरू पनि राज्य थिए, ती 2200-2400मा फर्क्यौँ भन्नु सम्भव छ त? दुनियाँभरि भएका एकीकरण अब हामी विघटनमा जाउँ भन्ने कुरा तार्किक हुन सक्छ त? र्यासनल हुन सक्छ त? हुँदैन। आधुनिक नेपाल भनेको के हो भने जब नेपाललाई एकीकरण गरियो, दुनियाँ नै आधुनिक दुनियाँ भनेको सबरेन्टीको कन्सेप्ट, सार्वभौम सत्ताको कन्सेप्ट आइसके पछाडिको आधुनिक दुनियाँ हो। यो आधुनिक दुनियाँको निर्माता नेपालको सन्दर्भमा पृथ्वीनारायण शाह हो। त्यसैले उनको जन्म जयन्ती नमनाउनु या उनको शालिग फोड्नु, उनीमाथि थुक्नु जस्ता यी जुन दुर्व्यवहार गरिन्छन्, उनलाई नेपालप्रतिको माया नै छैन। पृथ्वीनारायण शाहले त 4 जात 36 वर्णको फुलबारी भए, अर्थात् उनले कसैलाई पनि विभेद गरेनन्। विभेद गर्न हुँदैन, सबैसँग सामाजिक न्याय कायम गरिनुपर्छ, सामाजिक आधारमा सम्बन्ध राखिनुपर्दछ भने यो आधारमा पनि पृथ्वीनारायण शाहको जुन व्यक्तित्व र दर्शन छ त्यो ज्यादै मुलुक सापेक्ष छ। अब अहिले पृथ्वीनारायण शाहको बारेमा 3-4 किसिमका दृष्टिकोण छन्। एउटा किसिमको दृष्टिकोण कस्तो छ भने पृथ्वीनारायण शाह एकीकरणका नायक होइनन्, उनी त सामन्ती राजा भनेर उनको शालिग तोड्ने, थुक्ने, फोर्ने र पृथ्वी जयन्तीको विरोध गर्ने यो चरम अराजकतावादी अतिवादी विचार हो। अर्को विचार गणतन्त्रका हिमायतीहरूले पोखिराखेको विचार के हो भने पृथ्वीनारायण शाहप्रति कुनै आदरभाव नगर्ने, पृथ्वी जयन्ती नमनाउने, बिदानी नदिने काम गरिरहेका छन्। मुलुकप्रति नै आस्था नहुने व्यक्तिले कसरी यहाँ राजनीति गर्छ? यो मुलुक भएन राजनीति गर्छ, यो मुलुक भएन दल हुन्छ, यो मुलुक भएन सत्ता हुन्छ, उसलाई मुलुकप्रतिको पनि एउटा विश्वास छैन। ती गणतन्त्रवादीहरू एकातिर छन् भने अर्कोतिर केही व्यक्तिहरू छन्, विद्वानहरू छन्, केही समुदायका व्यक्तिहरू छन्, उनीहरू के भन्छन् भने पृथ्वीनारायण शाहको विचारलाई चाहिँ सामाजिक रूपमा मात्रै छलफल गरिनुपर्छ, यसलाई राजनीतिसँग जोडिनु हुँदैन, धर्मसँग जोडिनु हुँदैन, सभ्यतासँग जोडिनु हुँदैन भन्छन्। उनीहरू यसो भनेर एउटा कन्फ्युजन, समाजमा कन्फ्युजन क्रिएट गर्न चाहन्छन्। यस किसिमको कन्फ्युजनले पनि पृथ्वीनारायण शाहको वास्तविक योगदानलाई बुझ्न मद्दत गर्दैन। त्यसैले हामीले के भन्यौँ भने पृथ्वीनारायण शाह एकातिर राष्ट्रिय एकताका सूत्रधार हुन् भने अर्कोतिर नेपालको आधुनिक सुरक्षा नीति र नेपाली सेनाका पनि प्रवर्तक हुन्, संस्थापक हुन्। नेपालको एउटा राजनीतिक प्रणालीका पनि एउटा दर्शनशास्त्री हुन्, नेपालको अर्थशास्त्रको पनि एउटा नीति विज्ञान बनाउने व्यक्तित्व हुन्, नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा पनि एउटा दिशा दिने व्यक्तित्व हुन्। र उनी सबैभन्दा ठुलो चाहिँ उनका दुईटा पक्षहरू मलाई ज्यादै टची लाग्छ। एउटा घुस दिना र लिना देशका शत्रु हुन् भन्नु उनले भने, देशलाई कसरी बिगार्छ, मुलुक कसरी बिग्रिन्छ र त्यसमा भ्रष्टाचार, घुस कति नराम्रो कुरा भन्ने कुरा जसरी पृथ्वीनारायण शाहले व्यक्त गर्नुभयो, एउटा नीतिगत रूपमा स्थापित गर्नुभयो, आजको मुलुकको सन्दर्भमा यो ज्यादै टड्का र विषयवस्तु बनेको छ एउटा भने। अर्कोतिर पृथ्वीनारायण शाहको राजनीतिप्रतिको एउटा बहुतै राम्रो दर्शन के छ भने प्रजा मोटा भया दरबार मोटो हुन्छ, अर्थात् नागरिकहरू पावरफुल भयो भने, इम्पावर्ड भयो भने त्यो राजनीतिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा, सांस्कृतिक रूपमा अनि मात्रै राज्य पनि सक्षम हुन्छ भन्ने उनको भावना। अहिलेको राज्य चाहिँ एकदमै दोहनकारी हो, सीमित व्यक्तिहरूको हातमा राष्ट्रिय शक्ति र स्रोत छ, नागरिकहरू डिप्राइभ भएका छन्। यस्तो अवस्थामा पृथ्वीनारायण शाहका दिव्य उपदेश, उहाँका फिलोसफी, उहाँको दर्शन एकदमै महत्त्वपूर्ण बनेको छ। अर्थात् मैले भन्न खोजेको पृथ्वीनारायण शाह नेपाल एकीकरणका सूत्रधार, नेपालका निर्माता हुन् एउटा, नेपाली सेनाका संस्थापक हुन् दोस्रो, नेपालका दर्शनशास्त्री हुन् या नेपालवाद या पृथ्वी पथका संस्थापक हुन् तेस्रो,
चौथो, विदेश नीतिका प्रवर्तक हुन्, नेपालले कस्तो विदेश नीति अपनाउनु पर्दछ भन्ने त्यसको प्रवर्तक हुन्। पाँचौँ, उनी भ्रष्टाचार विरोधी सबैभन्दा ठुलो अभियन्ता हुन्। पाँचौँ, छैटौँ, राज्य र नागरिकको बिचको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने त्यो नीतिका पनि संस्थापक हुन्। त्यसरी विविध कारणले गर्दाखेरि यहाँले यसरी आधुनिक नेपालको जग बसाल्ने एउटा दर्शनशास्त्री, एउटा राजनीतिज्ञ र एउटा यो भूगोलको जन्म दिने जन्मदाताको रूपमा, राष्ट्रपिताको रूपमा उहाँलाई यहाँले चित्रित गरिरहँदा यति बेला गणतन्त्र आएपछि यो राष्ट्रिय एकता दिवस भनौँ या पृथ्वी जयन्ती भनौँ, यसलाई पनि हटाइएको छ। अब चाहिँ के होस् भन्ने यहाँको सुझाव या चाहना हो? पृथ्वीनारायण शाहलाई कसरी सम्मान गरिनुपर्छ यो राज्यले भन्ने यहाँहरूको दृष्टिकोण? यसमा हामीले प्रष्ट रूपमा भनेका छौँ र हामीले अदालतमा मुद्दा पनि दायर गरेका छौँ। अदालतले मुद्दा निर्णय गरेको छैन, वर्षौँ भइसक्यो। हामीले त्यसमा 5-6वटा कुरा भन्छौँ। पहिलो, पृथ्वीनारायण शाहको जन्मदिनका दिन सार्वजनिक बिदा दिनुपर्छ। यो राष्ट्रिय एकता दिवसका दिन सार्वजनिक बिदा हुनुपर्छ। जुन गणतन्त्रले कटौती गरेको छ यो दुर्भाग्यपूर्ण छ, त्यसैले बिदा दियोस् भन्ने हाम्रो पहिलो माग छ। दोस्रो भाग, पृथ्वीनारायण शाहको दिव्य उपदेशको बारेमा व्यापक छलफल गरिनुपर्छ, अध्ययन अनुसन्धान गरिनुपर्छ र पाठ्य पुस्तकमा राखिनुपर्छ भन्ने दोस्रो हाम्रो माग छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो सुरेन्द्र भण्डारी, अधिवक्ता एवं राजतन्त्रको पक्षमा वकालत गर्ने अभियन्ता हुनुहुन्थ्यो उहाँ, र विशेष गरी राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई एउटा उचित र न्यायोचित ढङ्गले राष्ट्रपिताको रूपमा सम्बोधन गर्नुपर्छ भन्ने उहाँहरूको अभियान रहँदै आएको छ। तर पृथ्वीनारायण शाहको पक्षमा जसरी आवाज उठिरहेका छन्, उनी एउटा वास्तवमै नेपाल एकीकृत बनाउने, समृद्ध बनाउने र आधुनिक नेपालको जग बसाउने होइन कि उनले एउटा उनको महत्त्वाकांक्षा र चाहना पुरा गर्नको लागि एउटा युद्ध सरदार थिए, जसले तत्कालीन 2200-2400 राज्यका राजा रजौटाहरू र त्यहाँका जनता, त्यहाँका सेनाहरूको कत्लेआम गरे, रगतको खोलो बगाए र उनले जसरी यो देशमा आधुनिक राज्य भनेको छ, राज्यको जग बसाए भनेको छ, त्यो उनले बसाए भन्ने कुरा बिल्कुलै मान्न सकिन्न भन्ने पक्षमा वकालत गरिरहेका व्यक्तिहरू पनि छन्। यति बेला आङ्काजी शेर्पा, पूर्व महासचिव, नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष हुनुहुन्छ उहाँ, र उहाँसँग हामी जोडिने क्रममा छौँ। र उहाँहरूले भने पुस 27 पृथ्वी जयन्तीको दिन छुट्टै प्रकारको अभियान सञ्चालन गर्दै आउनु भएको छ र विशेष गरी कृतिपुरमा गएर त्यहाँ पृथ्वीनारायण शाहको विषयमा उहाँहरूले विरोध गर्दै विभिन्न कार्यक्रमहरू गर्दै आउनु भएको छ। र के कारणले गर्दा पृथ्वी जयन्तीको आवश्यकता र औचित्य छैन र किन मान्नु पर्दैन? एउटा आधुनिक राज्यको जग बसाउने व्यक्तित्वलाई किन मान्नु जरुरी छैन, या भनौँ उनलाई राष्ट्रिय विभूतिको रूपमा र राष्ट्रिय एकताको प्रतीकको रूपमा मान्नु आवश्यक नपर्नुको कारण के हो, त्यो जान्ने प्रयासमा छौँ यति बेला। आङ्काजी शेर्पा, पूर्व महासचिव, नेपाल आदिवासी जनजाति महासङ्घका हुनुहुन्छ र उहाँले विभिन्न सञ्चार माध्यममा, त्यसै गरी विभिन्न पत्र पत्रिकामा पृथ्वी जयन्तीको आवश्यकता र औचित्य नभएको भनेर आफ्ना विचारहरू, भनाइहरू सार्वजनिक गर्ने गर्नुभएको छ र यही विषयमा उहाँसँग हामी केन्द्रित रहेर यति बेला संवाद गर्ने क्रममा छौँ। यति बेला आङ्काजी शेर्पा, पूर्व महासचिव, नेपाल आदिवासी जनजाति महासङ्घका हुनुहुन्छ। उति बेला हामीसँग उहाँ प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ र उहाँसँग हामी संवाद गर्ने क्रममा छौँ यति बेला। आङ्काजी, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। धन्यवाद छ, धन्यवाद। अब यति बेला भोलि पृथ्वी जयन्ती मनाउने गरी विभिन्न समूहहरूले, राजावादीहरूले, केही राजनीतिक दलहरूले तयारी गरिरहेका छन्। तर यहाँहरूले चाहिँ विगतदेखि नै यो सामन्तीको नाइकी हो, पृथ्वी जुन जयन्ती मनाउनु पर्दैन, पृथ्वीनारायण शाह यसको आवश्यकता र औचित्य छैन भन्दै अभियान चलाउँदै आउनु भएको छ। खास किन एउटा राष्ट्र निर्माता जुन आधुनिक नेपालको जग बसाउने ऐतिहासिक पुरुषको सम्झना गर्नु या भनौँ उनलाई सम्मान गर्नु आवश्यकता छैन? नम्बर 1 त हामीलाई सानो बच्चादेखि पाठ्य पुस्तकमा पढाएको पृथ्वीनारायण शाह र इतिहासमा लेखेको पृथ्वीनारायण शाह, ती सबै इतिहासहरू गलत हुन्। साँचो इतिहास लुकाएको छ र त्यो गलत इतिहासलाई हामी सम्मान गर्न चाहन्नौँ। त्यो इतिहासको पुनर्लेखन हुनुपर्छ, त्यो इतिहासको पुनर्व्याख्या हुनुपर्छ र त्यो इतिहासको कालखण्डमा जसले जाने
राष्ट्रघाती कामहरू गरे ती व्यक्तिहरू दण्डित हुनुपर्छ र पृथ्वीनारायण शाहले पनि त्यो प्रकारको जघन्य अपराध गरेको हुनाले उसलाई चाहिँ नै राष्ट्र प्रतीकको रूपमा होइन, उसको जन्म जयन्ती राष्ट्र प्रतीकको रूपमा होइन, पृथ्वीनारायण शाहलाई युद्ध अपराधको रूपमा चाहिँ घोषित गर्नुपर्छ र उसलाई चाहिँ नि दिएका राष्ट्रिय सम्मानहरू सबै खोसिनुपर्छ भन्ने हाम्रो सैद्धान्तिक मान्यता हो। अब उहाँले त नेपालको एकीकरण गर्नुभएको छ। यदि पृथ्वीनारायण शाहले नेपालको एकीकरण नगरेको भए यो आधुनिक नेपाल सायद हुँदैन थियो होला। यो एउटा सिङ्गो नेपाल बनेको प्रति, यहाँहरू नेपाली भएको प्रति, त्यो नेपाल बनाउन उहाँले दिएको योगदानप्रति यहाँहरूलाई गौरव छैन र? पृथ्वीनारायण शाहले कोसँग एकीकरण गर्यो भन्ने प्रबल प्रश्न हुन्छ। भूगोलको एकीकरणलाई राष्ट्रिय एकीकरण मान्न सकिँदैन। भूगोलको एकीकरणसँग त्यो भूगोलमा बस्ने जनता र त्यसले बोल्ने भाषा, धर्म, संस्कृतिको पनि एकीकरण हुन आवश्यक छ। पृथ्वीनारायण शाहले एकीकरण होइन अतिक्रमण गर्यो र भाषिक रूपमा पर्वतीय भाषा, धार्मिक रूपमा हिन्दू धर्म र के अरे एउटा चाहिँ एकल जातीय चाहिँ राज्य स्थापना गर्यो र त्यही राज्यले निरन्तरता अहिलेसम्म पाएको छ। त्यसकारणले हामी भन्दैछौँ पृथ्वीनारायण शाहले साँचो अर्थमा एकीकरण होइन अतिक्रमण गरेको हो र अतिक्रमण पश्चात एकल जातीय, भाषिक र धार्मिकको पनि बीच लादिएको। त्यसकारणले पनि पृथ्वीनारायण शाह कुनै पनि हालतमा यत्रो 120 जाति 120 भाषाभाषी भएको मुलुकको चाहिँ नि एउटा राष्ट्रिय एकताको प्रतीक हुन सक्दैन भन्ने हाम्रो चाहिँ ठहर हो। यहाँले यो संस्कृतिको विषय उठाइरहँदा उनले साझा संस्कृतिलाई अँगालेनन्, एउटा भूगोल मात्र चाहिँ एउटा हस्तक्षेप गरेर एकीकरण गरे भनिरहँदा पृथ्वीनारायण शाह आफैले आफ्नो दिव्योपदेशमा पनि नेपाल भनेको 4 वर्ण 36 जातको साझा फुलबारी हो भन्नुभएको छ। त्यसै गरी हामीले सबै जात जाति भाषा धर्मको यहाँ संरक्षण भएको पाउँछौँ। पृथ्वीनारायण शाहले एकीकरण गरेर काठमाडौँमा आएपछि पनि यहाँको नेवारी सभ्यता संस्कृतिलाई आत्मसात गरेको पाउँछौँ, सम्मान गरेको पाउँछौँ। उहाँलाई यहाँहरूले लगाउनु भएको यो त आक्षेप मात्रै र यहाँहरू अलिकति यो एउटा पूर्वाग्रही भएर एउटा विरोधको लागि विरोध जस्तो मात्र भएन र? हामीले जे जति अहिले चाहिँ भनिराखेका छौँ त्यो शाश्वत सत्य इतिहासमा आधारित हो। पृथ्वीनारायण शाहले दिव्य उद्देश्यमा जे जतिको सुकै भनौँ त्यो अहिले केपी ओलीले भने जस्तै हो, म रेल ल्याइदिन्छु, म ग्यास ल्याइदिन्छु भने जस्तै हो। उसले दिव्य उपदेशमा भने जस्तै राज्य यदि उसले निर्माण गरेको भए आज त्यो सिंहदरबारमा 100 जने के अरे मन्त्रीहरू र 100 सचिवहरू अथवा निजामती कर्मचारीहरूमा 100% कर्मचारीमा 86% पहाडी मुलुक हुने, बाँकी जने आदिवासी जनजाति मधेसीहरू चाहिँ बहिष्करण पर्ने स्थिति हुने थिएन। त्यसकारणले पृथ्वीनारायण शाहले कुनै पनि हालतमा भूगोलको उसले चाहिँ एकीकरण गरे। गोर्खाको माटोसँग हाम्रा पुर्खाले आर्जेका हाम्रा तमुवान, लिम्बुवान, मगरात, खम्बुवान, शेर्पलुङ मधेसमा हाम्रा पुर्खाले आर्जेका भूमिको माटो मिसाइयो। तर त्यो माटोमा आदिम कालदेखि पृथ्वीनारायण शाहका जुजु च्याप्चु भन्दा पनि पहिलादेखि यहाँ आएर बसेका त्यहाँका जनताहरू जसको आफ्नो भाषा छ, जसको आफ्नो धर्म छ, जसको आफ्नो संस्कृति छ, त्यसलाई एकीकृत गर्न चाहिँ पृथ्वीनारायण शाहले चुक्यो। त्यसकारणले दिव्य उपदेशमा पृथ्वीनारायण शाहले के भन्यो भन्ने महत्त्वपूर्ण भन्दा पनि पृथ्वीनारायण शाहले जब राज्य कब्जा गरेपछि उसले के गर्यो भन्दाखेरि अघि मैले भने जस्तो एकल जातीय, एकल भाषिक र एकल धार्मिक गोर्खा राज्य स्थापना गर्यो र नेपाललाई असली हिन्दुस्तान, अघोषित रूपमा असली हिन्दुस्तान बनाउने अभियान पृथ्वीनारायण शाहले सुरु गर्यो भन्ने हाम्रो चाहिँ के अरे दाबी हो। अब यो पृथ्वी जयन्तीकै कुरा, त्यसै गरी नेपाललाई हिन्दू राज्य घोषणा गर्ने कुराहरू पनि यो 2007 सालपछि भएका परिवर्तनहरू त्यसपछि यसरी घोषणा गरिएको छ। यहाँहरूले अलिकति अगाडि पनि के गर्नुभएको छ भने पृथ्वी जयन्तीको दिन कीर्तिपुरमा गएर एउटा ढुङ्गामा त्यहाँ पृथ्वीनारायण शाहको एउटा त्यो गलत काम थियो भनेर थुक्ने गर्नुभएको छ, अपमान गर्ने गर्नुभएको छ। पहिला त्यहाँ कालु पाँडेलाई भनेर युद्धको जुन पृथ्वीनारायण शाहको चाहिँ नि सेनापति थिए अथवा त्यो सेनाको नेतृत्वकर्ता थिए, कालु पाँडेको सम्झनामा या कालु पाँडेको विरोधमा त्यहाँ थुक्ने गरिन्थ्यो। पछि यहाँहरूले गणतन्त्र आएपछि पृथ्वीनारायण शाहलाई त्यहाँ इङ्गित गरेर थुक्न थाल्नुभयो। यस्तै त एउटा ऐतिहासिक पात्र, राष्ट्रको लागि योगदान दिएका पुरुष, भलै उनले त्यतिखेर युद्ध भने जस्तो शान्तिपूर्ण सोचे जस्तो प्रिय हुँदैन, त्यो एकीकरण नभएको भए आज नेपाल रहँदैन होला। ती पात्रलाई गएर त्यहाँ बौद्धिक छलफल बहस गर्नुको साटो त्यहाँ थुक्नु, अपमान गर्नु, त्यो कतिको न्यायसङ्गत लाग्छ यहाँहरूलाई? समाज र राष्ट्र
गणतन्त्र उन्मुख, संघीयता उन्मुख, धर्मनिरपेक्ष उन्मुख रहिरहेको बेलामा एउटा राजाको जन्मदिनलाई राष्ट्रिय एकताको रूपमा मनाउनु आफैमा सामन्तीय प्रथा हो। एकल जातीय, एकल भाषिक र एकल धार्मिक प्रभुत्वको मूल स्रोत पनि राज संस्थै हो। त्यसकारणले यो राज संस्थाको कुनै पनि अवशेष नेपालको गणतन्त्रको यो भूमिमा रहिरहुन्जेलसम्म यस्ता खालका झिना मसिना कुराहरू त्यसै कारणले जनयुद्ध कालमा कास्कीको अमरचोकमा भएको पृथ्वीनारायण शाहको शालिग त्यति मात्र होइनन्, हामीले सिंहदरबार अगाडिको पृथ्वीनारायण शाहको सिरिपेज, उसको एक औँला जुन उठडाको त्यो एक औँला भाँच्ने कामदेखि लिएर उसको तरवार फाल्नेसम्म काम भएको थियो। तर कमल थापाको जब उप प्रधानमन्त्री भए उसको सीको आडमा त्यो स्थापित भएको छ। र हाम्रो मान्यता के छ भन्दाखेरि त्यो निरङ्कुशता, एकल जाति धर्मको प्रतिनिधित्व गर्ने पृथ्वीनारायण शाहको शालिग कि मार्थ गणतन्त्र धर्मनिरपेक्ष नेपालको सिंहदरबारको अगाडि त्यो हिजो हिन्दू राज्य हुँदाखेरि हिन्दू राजा हुँदाको अवस्थामा ठिक थियो होला। अहिलेको गणतन्त्रात्मक राज्य व्यवस्थामा यो ठिक हुन्न। यो शहीदहरूको 17,000 शहीद जसले गणतन्त्र र धर्मनिरपेक्षको लागि जीवन बलिदान दियो त्यसको अपमान हो र त्यो त्यहाँबाट हटाइनुपर्छ, राष्ट्रिय विभूतिबाट हटाइनुपर्छ र यसलाई युद्ध अपराध घोषित हुनुपर्छ भन्ने हाम्रो माग हो। अब पृथ्वीनारायण शाहले जुन बलिदान गरी राष्ट्रलाई एकीकरण गर्न त्यसलाई चाहिँ एउटा अपराध भन्ने, गणतन्त्र ल्याउँदा जुन बलिदान गर्यो त्यसलाई चाहिँ सम्मान गर्ने, त्यो पनि त्यति न्यायोचित नहोला। अर्को विषय चाहिँ यहाँहरूले देशभित्र त यो विषय चलाउनु भएको छ, यसलाई बौद्धिक छलफल बहसको विषय पनि बनाउनु ठिकै होला। तर यति बेला अस्ट्रेलिया लगायतका विदेशमा समेत यहाँहरूले यो अभियान थाल्नु भएको छ। यो अभियान विदेशमा समेत थाल्नुको तात्पर्य चाहिँ के हो? त्यो आवश्यकता छ? विदेशीले पनि थाहा पाउनु पर्यो कि नेपालमा यो जसले यो देशमा हिजो विगतमा पृथ्वीनारायण शाह भनेको गोर्खाको एउटा असाध्य गरिब आकारमा आर्थिक रूपले असाध्य दुर्बल एउटा राज्यको राजा थिए र मल्ल यहाँ काठमाडौँ उपत्यका जो मल्ल राजाहरूले शासन गर्थे, यो आर्थिक रूपले समृद्धि थिए र काठमाडौँ उपत्यका त्यति बेला एउटा अन्तर्राष्ट्रिय व्यापारिक केन्द्र भोटसँगको व्यापारको एउटा केन्द्रबिन्दु थियो। यसमा विदेशका इटालियन व्यापारीदेखि लिएर पृथ्वीनारायण शाहको गिद्धे नजर भयो र पछि यो यहाँको व्यापारमा यहाँका आदिवासी नेवारहरूको एकाधिकारलाई तोड्नका लागि ती व्यापारीहरूसँग साँठगाँठ गरेर विदेशबाट हतियार ल्याएर बनारसका हिन्दू राजाहरूको छेउमा पृथ्वीनारायण शाह स्वयं आफै गएर त्यहाँका राजालाई ल तिमीहरूले यहाँ भारतलाई हिन्दुस्तान असली हिन्दुस्तान बनाउन सकेनौ, तिमीहरूको अभियान म नेपालमा स्थापित गर्छौ, मलाई सहयोग गर्नु पर्यो, आर्थिक सहयोग सङ्कलन गरेर हतियार किनेर अनि पश्चिमका गुरुङ र मगरहरूलाई जबरजस्ती यो लिगली कोर्टको जुन लिगली कोर्टको जुन प्रकारको एउटा अस्वस्थ प्रतिस्पर्धा गरेर उसका राज्य व्यवस्थाहरूमाथि षड्यन्त्रपूर्वक कब्जा गरेर उनीहरू आफ्नो सेनामा लिएर उसको तागतमा उसले कहाँ आक्रमण गर्यो भन्दाखेरि नुवाकोट आक्रमण गर्यो। नुवाकोट पछि जब उसले यहाँ उपत्यका आक्रमण गर्न आँटे मल्लहरूको शासनमा, त्यसपछि मल्ल राजाहरूले भारतमा भएका ब्रिटिस इस्ट इन्डिया कम्पनीले गुहारेर इस्ट इन्डिया कम्पनीले एउटा कर्नेल किर्लोस कि उसको नाम ठ्याक्क मलाई उच्चारण आएन, एउटा कर्नेलको नेतृत्वमा केही सानो समूह पठाउँदाखेरि सिन्धुलीगढीमा प्रतिकूल मौसमका कारण फर्के। तर इतिहासमा के लेखेको छ भन्दाखेरि पृथ्वीनारायण शाहले अङ्ग्रेजी फौजसँग लडाइँ लडे। मलाई तपाईँ एउटा पत्रकार भएको नाताले आज यो अन्तर्वार्तामा भन्नुहोस् कुन चाहिँ ठाउँमा पृथ्वीनारायण शाहले कुन चाहिँ ब्रिटिस सेनाको टाउका काटेको थियो। तर म इतिहासमा यो विषयमा पनि हामी छलफल गरौँला। पृथ्वीनारायण शाहले गोर्खा राज्य विस्तार गर्दाखेरि बाँके बर्दियाको मुसलमान र थारूदेखि लिएर जुम्ला र वलङचुङगोलाको भोटेदेखि लिएर पूर्वी लिम्बन र किराँतदेखि लिएर काठमाडौँ वरिपरिका तामाङदेखि लिएर काठमाडौँको निवाससम्मको हत्या गरेको छ, चेलीहरूमाथि बलात्कार गरेको छ, चेलीहरूलाई इन्डियामा लगेर बेच्या छ। यो सत्य इतिहास हो। त्यसकारण अङ्ग्रेजहरूको हाउगुजी देखाएर यदि पृथ्वीनारायण शाह नभए अङ्ग्रेजले नेपाल खान्थ्यो भन्ने कुरा हाम्रो अगाडि त्यो बच्चालाई भन्ने कुरा चाहिँ हाम्रो अगाडि नभने हुन्छ। यहाँले यो तर्कहरू पेश गरिरहँदा विशेष गरी हामीले उपत्यकाकै कुरा गर्दा पनि उपत्यकाका राजाहरू स्वेच्छाचारी भयो भनेपछि पृथ्वीनारायण शाहलाई साथ दिएको इतिहास पनि छ।
अब उनको कुनै न कुनै रूपमा आधुनिक नेपालको जग बसाउन, त्यसै गरी नेपाली सेनाको एउटा चाहिँ फौजहरू निर्माण गर्न नेपाली सेनाको संस्थापकको रूपमा यति बेला नेपाली सेनाले पनि त्यो पदयात्रा गरिरहेको छ गोर्खादेखि काठमाडौँसम्म। त्यसै गरी उहाँको दिव्य उपदेश र एउटा आधुनिक समृद्ध नेपाल निर्माण गर्नको लागि उहाँले कुनै न कुनै रूपमा योगदान दिएको त पाउँछौँ न हामी। अब उहाँलाई कसरी सम्झने, कसरी सम्मान गर्ने त पृथ्वीनारायण शाहलाई? पृथ्वीनारायण शाहलाई अघि नै मैले भने यो चाहिँ नि युद्ध अपराधीको रूपमा सम्झने, देशद्रोहीको रूपमा सम्झने, दिव्य उपादेशमा जेसुकै होस् यसले चाचारबाट चाहिँ श्रीमती लिने एउटा पिपासु राजाको रूपमा सम्झने, जनहत्यारा राजाको रूपमा सम्झने र कीर्तिपुरका चाहिँ नेवारहरूले उनीहरूलाई घेरा हालेर मार्न आँट्यो। पृथ्वीनारायण शाह एकदम चाहिँ नचिन्ने गरेर चाहिँ नचिन्ने पोसाकमा कीर्तिपुर हमलामा ऊ पनि सेनासँग गए। आँट्ने बेलामा चाहिँ त्यहाँका चाहिँ नेवारहरूले यो त राजा रहेछ, पृथ्वीनारायण शाह रहेछ, राजा मारे पाप लाग्छ, यसलाई जीवनदान दिनुपर्छ भनेर उसलाई जीवनदान दिएको पृथ्वीनारायण शाहले कमसेकम आफू राजा भएर आफ्नो जनताको हत्या गर्नुहुन्न भन्ने पनि नैतिकता नभएको राजाको रूपमा सम्झनुपर्छ। र यो जबसम्म यी कुराहरू इतिहासमा सच्याउन तबसम्म यो सच्याउनको लागि यो 27 गते यसको विरोध कार्यक्रम चलिराख्नुपर्छ र सम्भव भयो भने यसको अनुहारमा थुकिरहनुपर्छ। त्यति मात्र होइन, यसको शालिक हटाउने अभियान चलाउनुपर्छ र यही ढङ्गले चाहिँ यसलाई स्मरण गर्नुपर्छ भन्न म चाहन्छु। हस्, धन्यवाद यहाँलाई यो समय संवाद र विचारको लागि। उहाँ हुनुहुन्थ्यो आङ्काजी शेर्पा, पूर्व महासचिव, नेपाल आदिवासी जनजाति सङ्घको महासचिव हुनुहुन्थ्यो। यसै गरी अब हामी बसन्त पाण्डे, वीर गोर्खाली अभियानका अभियन्ता हुनुहुन्छ, उहाँसँग पनि हामी संवाद गर्ने कोसिसमा छौँ। भने इतिहासले के भन्छ, तथ्यले के भन्छ, अन्तर्राष्ट्रिय अभ्यासहरू के छन्, यस्ता युग पुरुष भनौँ या भनौँ इतिहासका विशेष पात्रहरूलाई कसरी सम्झने, कसरी सम्मान गर्ने, अन्तर्राष्ट्रिय प्रचलन अनि राजनीतिक व्यवस्था परिवर्तन भएपछिका त्यहाँका अवस्था के छन्, यो विषयमा इतिहासविद दिनेश राज पन्तसँग पनि हामी कुराकानी गर्नेछौँ। अहिलेलाई भने ब्रेक। ब्रेकपछि पुनः स्वागत छ। हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ र म उद्धव कुमार कार्की। आज हामी पृथ्वी जयन्तीको सान्दर्भिकता भन्ने विषयमा केन्द्रित छौँ र हरेक वर्ष पुस 27 गते राजा पृथ्वीनारायण शाहको जन्मदिन र त्यही सम्झनामा पृथ्वी जयन्ती मनाउने गरिन्छ। यसरी यो पृथ्वी जयन्ती मनाइरहँदा यति बेला 2007 सालपछि जसरी पृथ्वी जयन्ती मनाइन्थ्यो, यति बेला गणतन्त्र आएपछि पृथ्वी जयन्ती मनाउन छाडिएको छ। गोर्खामा जन्मिएका राजा पृथ्वीनारायण शाह, जसको योगदान आलोचना या समालोचना, समर्थन या विरोध जे गरे पनि नेपालमा उनको यो आधुनिक नेपाल निर्माणमा योगदान छैन भन्न सकिँदैन। त्यसैले यस्ता पुरुषको सम्मान र सम्झनामा हामीले विदेशमा हेर्यौँ भने विभिन्न कार्यक्रमहरू भएका या भनौँ विभिन्न दिनहरू मनाउने गरिएको हामीले पाउने गर्छौँ। भने नेपालमा पनि राजा पृथ्वीनारायण शाहलाई कसरी सम्झने र सम्मान गर्ने भन्ने विषय यति बेला विवादमा परिरहेको छ। दिनेश सर, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। धन्यवाद। तपाईँ इतिहासविद, यहाँको झन्डै 4 पुस्ता नेपालको इतिहासको गहिरो अध्ययनमा दखल राख्ने अध्येताको रूपमा हुनुहुन्छ। खास नेपालमा पृथ्वीनारायण शाहको योगदानलाई हेर्ने हो भने यो आधुनिक नेपाल निर्माण गर्नको लागि अथवा वर्तमान नेपालको यो खाका निर्माण गर्नको लागि राजा पृथ्वीनारायण शाहको योगदानलाई कसरी बुझ्नु आवश्यक देख्नुहुन्छ यहाँले इतिहासलाई उत्खनन गर्दा? धन्यवाद। कुरा के भने अहिलेभन्दा कमसेकम 2000 वर्ष अगाडि अर्थात् लिच्छवी कालदेखि नेपाल चाहिँ विस्तृत थियो, तर लिच्छवी कालपछि नेपालको त्यो अवस्था रहेन, त्यो टुक्रिँदै गयो। विक्रमको 12औं शताब्दीमा यहाँ 3टा राज्य खडा हुन आए, ठुला ठुला, पछि त्यो पनि टुक्रिँदै गयो र 18औं शताब्दीमा पुग्दा यस भूभागमा 52वटा भन्दा बढी राज्य खडा हुन आए। विक्रम सम्वत 1779 पौष 27 गते गोर्खामा जन्मेका पृथ्वीनारायण शाहले विक्रम सम्वत 1779 चैत्र 25 गते गोर्खाको राजा भएपछि जुन योजनाबद्ध रूपले नेपालको पुनः एकीकरण सुरु गरे र त्यसको पहिलो शिलान्यासको रूपमा काठमाडौँको मल्ल राज्य अन्तर्गत रहेको नुवाकोट विषमथार शेख आश्विन 15 गते जितेर उनले शुभारम्भ गरे, शिलान्यास गरे।
त्यो सफल हुँदै गएर हामी नेपालीहरू किल्ला काँगडा एउटा छोडेर त्यसलाई नागेर जम्मा हुँदै झन्डै झन्डै रावी नदीको किनारसम्म पुग्न सक्यौं। तर विक्रम सम्वत 1871-72 को नेपाल अंग्रेज युद्धमा हामी नेपालीहरूको कमजोरीले हामीले हार गर्न बाध्य हुनु पर्यो र सुगौरी सन्धि भएर हामी मेचीदेखि महाकालीसम्म थुनिन बाध्य भयौं। यदि पृथ्वीनारायण शाहले त्यो बेलामा त्यो अभियान नगरेका भए यतापट्टि भारतमा बढ्दो मुगल शक्ति, बढ्दो अंग्रेज शक्ति, नेपाल भन्ने राज्यको अस्तित्वै हुन्थेन र जुन हजारौं वर्षदेखि प्रसिद्धि भएर पाइरहेको नेपालको अस्तित्व नै मेटिन्थ्यो। र वर्तमान कालमा चाहिँ पृथ्वीनारायण शाहलाई हामीले सम्झनु परेको चाहिँ के भने उनी नेपाल राष्ट्रको निर्माता भएको हुनाले सम्झनु परेको हो। अब यहाँले यो नेपालको निर्माण चाहिँ पृथ्वीनारायण शाह नभएको भए हुँदैन थियो भन्ने यो इतिहासको उत्खनन गरिरहँदा यति बेला यो पृथ्वी जयन्ती मनाउनु हुँदैन भन्ने तर्क पनि उत्तिकै छ। यो तर्कलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? होइन, जस्तो भनौँ पृथ्वीनारायण शाहलाई नेपाल चाहिँदैन भन्ने मानिसलाई अथवा समूहलाई त पृथ्वीनारायण शाहको जयन्ती नमनाए पनि हुन्छ, उनलाई नसम्झे पनि हुन्छ। तर के भने नेपाल जबसम्म रहन्छ चाहे जेसुकै व्यवस्था आओस्, जेसुकै आए पनि पृथ्वीनारायण शाहलाई बिर्सने कुरा हुँदैन। र जुन तबकाले जुनले भनिरहेका छन् उहाँहरूले पनि नबुझेर त्यो बोल्न पाएको पनि पृथ्वीनारायण शाहले नेपाल बनाइदिएर हो। जस्तो उदाहरणको रूपमा अहिले म यहाँ धुम्बाराईबाट बोलिरहेको छु। यहाँ कहाँबाट बोल्नु भएको छ झट्ट मलाई अहिले याद भएन। मेरो धुम्बाराईबाट मोटरको बाटोमा गए 10-15 मिनटको बाटो, हेरेर गएमा 1 घण्टा लाग्ला। अहिले चाहिँ थापाथरीसम्म आजभन्दा 250 वर्ष, 300 वर्ष अगाडि काठमाडौँ राज्य थियो। पारीपट्टि कोपुण्डोलमा चाहिँ पाटन राज्य थियो। पाटनको राजालाई काठमाडौँका राजासँग रिस उठ्यो भने रातो मच्छिन्द्रनाथको जात्रामा फोटो हेर्न गएका काठमाडौँलाई पाटनले कुटेर पठाउँथे। काठमाडौँका राजालाई रिस उठ्यो भनेदेखि यहाँ 36 सर्न आएकालाई कुटेर पठाउँथे। भक्तपुरका राजालाई रिस उठ्यो भने विश्व जात्रा हेर्न जाँदाखेरि कुटेर पठाउँथे। त्यस्तो यो त अहिले उपत्यकाको काठमाडौँको प्रसिद्धि सबैले बुझ्यो। सबै ठाउँमा नुवाकोटमा नै भन्न सकिन्छ, अरू ठाउँमा। आज हामी नेपालीले आफ्नो योग्यता अनुसार पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जुन ऐश्वर्य भोग गर्न पाएका छौँ त्यो त पृथ्वीनारायण शाहले त्यो बेलामा नेपालको पुनः एकीकरण गर्न अलिकति मात्रै ढिलो गरेको भएदेखि त बढ्दो अङ्ग्रेजी शक्तिको अगाडि नेपालको केही लाग्थेन। हाम्रो साना साना त्यत्रो ठुलो भएको एकीकरण भएको नेपाललाई त गाह्रो भयो। विक्रम सम्वत 1871-72 मा हार्नु पर्यो। त्यसैले हामीले पृथ्वीनारायण शाहको ठाउँमा अर्को मान्छे भए पनि हामी सम्झन्छौँ। पृथ्वीनारायण शाहलाई कुनै एउटा राजा अथवा महाराजाको दृष्टिकोणले मात्रै हेर्नुपर्ने होइन कि। त्यसको साथसाथै एउटा कुरा के भने यहाँ कतिले गफ गर्दाखेरि पृथ्वीनारायण शाहले नेपालको भौगोलिक एकीकरण मात्रै गरे, अरू गरेनन् भन्ने। हामी पृथ्वीनारायण शाहको एउटा दिव्योपदेश मात्रै हेरौँ, त्यसलाई अहिलेको काल अनुसार यही ठाउँ ठाउँमा संशोधन गर्ने हो भने अहिले पनि नेपालको लागि त्यो मार्गदर्शक सिद्धान्त, चाहे कूटनीतिकै कुरा गरौँ, चाहे आर्थिक नीतिको कुरा गरौँ अथवा अरू नीतिको कुरा गरौँ, हामीले चाहिँ त्यसलाई। तर त्यसको अर्थ पृथ्वीनारायण शाहलाई सबै कुरामा तारिफ गर्नुपर्छ भन्ने मेरो भनाइ होइन। अब यहाँले एउटा विषय के छ भने हिजो पृथ्वीनारायण शाहका सन्तानले पनि पृथ्वीनारायण शाहले राज्य कमाइदिए, हामीले मजासँग लड्डु पेडा खाएर बस्नुपर्छ भन्ने धारणा लिए। अहिले गाली गर्नेले पनि पृथ्वीनारायण शाहलाई हाम्रो राज्य हरे भनेर कुरा गरेर बसे। त्यसैले हामीले के भने निरक्ष र विवेकी भएर पृथ्वीनारायण शाहको दानवीकरण गर्ने पनि होइन, व्यवस्थाकरण गर्ने पनि होइन, त्यो गरेर अघि बढ्न सक्नुपर्छ। अब यहाँले दिव्योपदेशको कुरा उठाउनु भयो। यो दिव्योपदेशको विषयमा पनि के छ भन्दा
कोही मान्छेहरू भन्छ इतिहासको तथ्य नै गलत थियो, दिव्योपदेश चाहिँ पृथ्वीनारायण शाहले भनेका थिएनन्, लेखेका थिएनन्, यो राजा महेन्द्रले ककसले बनाए, यो पछि राजपरिवारले परिकल्पना गरेर केही विद्वानहरूलाई प्रयोग गरेर लेखिएको भनिएको चिज हो, यो वास्तवमा राजा पृथ्वीनारायण शाहले दिव्योपदेश नै लेखेका थिएनन्, भनेका थिएनन्, यो दिव्योपदेश उनको बानी नै होइन भन्ने पनि तर्क छन्। इतिहासले के देखाउँछ भन्नुहोस्? यी मूर्ख मण्डलीहरूले भनेका हुन्, एक थरी चाकरीवालले भनेका हुन्, जसले महेन्द्रको चाकरी गरेर पञ्चाल व्यवस्थामा मलास तरमा रे पछि उनीहरूले क्रान्तिकारी भएर हिँड्नको लागि बोलेको। अब महेन्द्र जन्मिन्छन् विक्रम सम्वत 1977 मा, महेन्द्र राजा हुन्छन् 2011 मा। अब विक्रम सम्वत 1992 मा त दार्जिलिङबाट सूर्य विक्रम गेवालीले छापिसक्नु भएको छ। अब कहाँबाट महेन्द्रले बनाउँछन्? त फेरि के भने मैले हामीहरूको पद्धतिले गरेर पृथ्वीनारायण शाहले दिव्योपदेश जे कुरा बोलेका छन् नि उनका जीवनमा सबै घटेका कुरा हुन्, त्यो नक्कली कुरै होइन। म के भन्छु भने पृथ्वीनारायण शाहका सम्पूर्ण कुरा नक्कली होलान्। हामीले मैले सुरुमा पनि भने पृथ्वीनारायण शाहलाई हामीले जति गाली गरे पनि भयो, जे गरे पनि भयो, नेपाल चाहिन्छ भने पृथ्वीनारायण शाहलाई बिर्सिने भन्ने कुरा आउँदैन। अब दिनेश सर मलाई अन्तिममा भनिदिनुहोस्, यहाँले अब यस्ता खालका इतिहासमा विभिन्न अन्तर्राष्ट्रिय रूपमा पनि यस्ता पात्रहरू छन्, यस्ता एकीकरण गर्ने, राष्ट्र निर्माण गर्ने पात्रहरू, यस्ता पात्रहरूलाई कसरी सम्मान र सम्झने गरेको पाउँछौँ हामी अन्तर्राष्ट्रिय इतिहास र प्रचलन हेर्दा? होइन, जस्तो भनौँ न, जहिले अस्तो रुसैमा पनि छ पिटर द ग्रेट भनेर जसले एकीकरण गरे, जसले चाहिँ उसमा चाहिँ जर्मनी गएर बिस्मार्क गरे, यो त सम्झिने शासन व्यवस्थाको परिवर्तनले गर्दा हिजोको कुरा आफूलाई मन नपर्ला, आफ्नै जीवनमा मन नपर्ला, त्यो अर्को पाटो हो के, त्यो त सम्झिनुपर्छ। जस्तो मेरो विचारमा मान्छेहरूले बिदा दिनुपर्छ भन्छन्, बिदा दिनुपर्छ पर्दैन मलाई थाहा छैन, बिदा दिएर बज्ने हो कि उनको। पृथ्वीनारायण शाहको बारेमा त नेपाल चाहिन्छ र नेपाललाई स्वतन्त्र सार्वभौम बलियो खालि मुखले मात्रै बनाउने हो भनेदेखि त पृथ्वीनारायण शाहको बारेमा त एक दिन दुई दिन अगाडिदेखि होइन कि वर्षैभरि चिन्तन हुनुपर्छ। उनले कुन कुरा राम्रो काम गर्न सकेनन्। हस्, यहाँलाई यो महत्त्वपूर्ण जानकारीको लागि, यो समयको लागि र यो संवादको लागि दिनेश सर धेरै धेरै धन्यवाद। हामी यहाँलाई आगामी दिनमा पनि यो विषयमा जोड्नेछौँ। उहाँ हुनुहुन्थ्यो दिनेश राज पन्त, इतिहासविद हुनुहुन्थ्यो। यति बेला भने हामीसँग बसन्त पाण्डे वीर गोर्खाली अभियानका अभियन्ता पनि जोडिनु भएको छ। उहाँसँग हामी संक्षेपमा जानकारी लिनेछौँ यो विषयमा। बसन्त सर, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। थ्याङ्क यू हजुर, नमस्कार। अब हामीसँग समय थोरै छ, यहाँले हामीलाई भनिदिनुहोस् यति बेला यो पृथ्वीनारायण शाहको जुन जन्म जयन्ती मनाउनु किन आवश्यक छ? जसरी एउटा छोराछोरीले बुवा मुवालाई आमाको मुख हेर्ने दिन, औँसीको दिन आमाको मुख हेर्ने, मुवाको मुख हेर्ने दिन त्यो औँसीमा आमा बस्या औँसीको दिन जसरी मुवालाई सम्झिन्छ देखिन्छ, बुवालाई त्यसरी सम्झिन्छ, त्यसरी नै म नेपाली हुँ भन्ने मान्छेहरूले श्रीपाद ब्रह्माले पृथ्वीनारायण शाह सरकारलाई अपरिहार्य छ सम्झिनेका निम्ति। किनकि हामी उनीहरूले एकीकरण गरेको, उनीको नेतृत्वमा एकीकरण गरेको सार्वभौम र स्वतन्त्र अहिलेसम्म कसैको पनि उपनिवेश नभएर बनेको मुलुकमा बसेर गर्व गर्ने, छाती ठुलो बनाउने मौका पाउँछौँ। त्यसैले गर्दा श्रीपाद ब्रह्मा पृथ्वीनारायण शाहलाई सम्झिन पर्ने एकदम नितान्त आवश्यकता छ। अब यहाँ कालुपाडेको सन्तानको रूपमा पनि रहनु भएको छ हामीले इतिहासका तथ्यहरू हेर्दा, तर यहाँले पृथ्वीनारायण शाहलाई जसरी सम्झनुपर्छ भन्ने आग्रह गरिरहँदा पृथ्वीनारायण शाहप्रति अनर्गल जुन लेख विचार आलेखहरू प्रकट हुनेदेखि जहाँ कीर्तिपुरमा गएर प्रत्येक वर्ष यो पृथ्वी जयन्तीको दिन थुक्ने खालका गतिविधिहरू पनि हुने गरेका छन्, यो गतिविधि देख्दा चाहिँ यहाँहरूलाई कस्तो अनुभूति हुन्छ, के लाग्छ? यस्तो छ, यो त एकदमै अनर्गल होइन, एकदमै दुस्साहस हो होइन। यो दुस्साहस चाहिँ हजुरको जब हामीले 2027 सालमा गुरुकुल शिक्षालाई अपदस्थ गरेर नयाँ शिक्षाको नाममा जब स्कुल स्थापना गरियो, त्यो स्कुल अन्तर्गतको जुन शिक्षा पढियो त्यो शिक्षाले अहिले आएर घरमा बाउले छोरीलाई र
अनि दाइले बहिनीलाई बलात्कार गरेको अवस्था छ र निर्मला पन्त र सम्झना विक जस्ता मान्छेहरूको मन्दिरमा खोल्सामा लगेर बलात्कार सँगसँगै एकदम निर्मम हत्या गरिएको अवस्था छ। यी अवस्थाबाट हट्नका निम्ति पनि श्री 5 परमाणु अधिराज पृथ्वीनारायण शाह सरकारले स्पष्ट रूपमा भनिबक्सेको छ कि जसरी अहिले ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल चाहिँ एसियाका अथवा दक्षिण एसियाकै सबैभन्दा धेरै भ्रष्ट मुलुकको रूपमा छ, त्यति बेला श्री 5 परमाणु अधिराज सरकारले यही कुरालाई दृष्टिगत गरेर घुस लिने र दिने दुवै राष्ट्रका प्रमुख शत्रु हुन्, तिनको ज्यान लिँदा पनि केही फरक पर्दैन। अनि त्यसपछि यो मुलुक दुई ढुङ्गाको तरुल छ, त्यसैले गर्दा अन्तर्राष्ट्रिय जुन परराष्ट्र नीति छ त्यसलाई सन्तुलनमा राख्नुपर्छ भन्ने गरी जुन खालको एउटा अभिव्यक्ति दिइबक्सेको छ, त्यो अभिव्यक्तिकै कारणले यदि त्यो अभिव्यक्ति अनुसार जुन दिव्य उपदेश अनुसार हामी बाँच्न र हिँड्न सिकेको भए अथवा जानेको भए आज मुलुक र मुलुकवासीले यति दुःख पाउँदैन थियो। त्यसैले गर्दा अहिले त झन् समय सन्दर्भमा यति सान्दर्भिक श्री 5 परमाणु अधिराज सरकारको सम्झना गर्न पर्ने र जसले त्यो जुन कुचेष्टा गर्छन्, जुन कुदृष्टि गर्छन् मुलुकप्रति, ती मान्छेहरूले मात्रै त्यो किर्तिपुरमा गएर थुक्ने आदि इत्यादि गर्ने हुन् जसले। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो वसन्त पाण्डे, वीर गोर्खाली अभियानका अभियन्ता समिति रहनु भएको थियो र उहाँ पृथ्वीनारायण शाहका जुन सेनाका नेतृत्वकर्ता हुनुहुन्थ्यो, कमान्डर, विशेष गरी कालुपाडे, उहाँका सन्तानको रूपमा पनि रहनु भएको थियो। र आज हामीले कार्यक्रम इस्यु अफ द डेमा विशेष गरी पृथ्वी जयन्तीको सान्दर्भिकता भन्ने विषयमा केन्द्रित रहौँ। हामीले अन्तर्राष्ट्रिय प्रचलन र अभ्यास हेऱ्यौँ भने पनि राष्ट्र निर्माण गर्ने योगदान दिने यस्ता युग पुरुषको सम्झनामा सम्मानमा केही न केही काम भएको पाउँछौँ र सायद हामीले इतिहासलाई उत्खनन गर्ने र हेर्ने हो भने पृथ्वीनारायण शाहले जतिखेर एकीकरण नगरिदिएको भए सायदै यो नेपालको यति बेलाको यो आधुनिक राज्यमा हामी नेपाल भन्न पाउँथ्यौँ पाउँदैन थियौँ भन्ने विषय पनि रहेको छ। त्यसैले यस्ता पात्रहरूको जति बेला एकीकरण गर्दा युद्ध गर्दा कमी कमजोरी नहोला भन्न सकिन्न, तर उनका उचित न्यायोचित राष्ट्र निर्माणको योगदानलाई भने सबैले कदर गर्नु आवश्यक छ। कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।